नमस्कार तपाईं हेर्दै हुनुहुन्छ कृति टेलिभिजन कृति टेलिभिजन मार्फत प्रसारण हुने कार्यक्रम हो यो जीवनयात्रा जीवनयात्रामा हामी समाजका विभिन्न उदाहरणीय व्यक्तित्वको जीवनीलाई यस कार्यक्रममा हामी प्रस्तुत गर्ने गर्दछौँ र आज पनि हामीले आज यस्तो अतिथि तपाईँहरूको साथमा ल्याएका छौँ र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ उहाँको परिचय यसरी सुरु हुन्छ सुन्दर हरियाली वातावरण भएको सहर धरान यही धरानमा हुर्कनुभएकी कुन्ता शर्मा हिजो आज समाजमा एउटी सफल महिलाको उदाहरण बन्न सफल हुनुहुन्छ 2003 साल भदौ 1 गते शनिबारको दिन जन्मनुभएकी उहाँ जीवनमा सङ्घर्ष गरेर अगाडि बढ्नुभयो बुबा स्वर्गीय मनोहरी शर्मा चौलागाई आमा स्वर्गीय टुकमाया शर्मा चौलागाईको कोखबाट जन्मनुभएकी उहाँ सानै उमेरदेखि साहित्य क्षेत्रमा धेरै रुचि राख्नुहुन्थ्यो आफ्नै परिवारको मार्गदर्शनमा हुर्कनुभएकी उहाँको बुबा मनोहरी शर्मा चौलागाईबाट साहित्य क्षेत्रमा प्रेरित हुनुभयो लामो समय भए साहित्य क्षेत्रतर्फ प्रवेश गर्नुभएको हजुर धेरै लामो कुन सालदेखि साहित्य क्षेत्रमा प्रवेश गर्नुभयो चान्चुन 18 सालदेखि होला मम्मा माध्यमिक कक्षामा पढ्दा नै म कविता लेख्थेँ धेरै लामो भयो 50 वर्षभन्दा अगाडिदेखि लेख्थेँ एउटी सङ्घर्षशील र सफल नारीको रूपमा यहाँ परिचित हुनुहुन्छ र एउटा उदाहरण पनि बन्न सफल हुनुभएको छ यहाँसम्म यो स्थानसम्म आउन कतिको सङ्घर्षमय थियो त धेरै नै सङ्घर्ष गर्नु पर्यो धेरै लामो समयसम्म धेरै उकाली ओह्रालीहरू धेरै नागबेलीहरूको यात्रा तय गर्नु पर्यो यहाँसम्म आइपुग्न त्यो समयमा एउटा महिला भएर शिक्षा हासिल गर्न कतिको सहज थियो त एकदम असहज थियो 14-15 वर्ष नै बिहा हुने समय थियो त्यतिखेरसम्म अब मैले बिकम पास गरुन्जेल बिहा गरेको थिइनँ बिकम बिएड पनि गरुन्जेल अनि ठुलै त्यतिखेर चाहिँ अब चर्चाको विषय नै हुन्थ्यो त्यसमा हामी यही टोलमा बस्थ्यौँ पहिला र यो भनेको अलिकति ब्याकवर्ड नै थियो त्यो पिछडिएकै ठाउँ थियो यो सानो सानोमै छोरीहरूको बिहा गरिहाल्ने चलन थियो अनि म अझै बिहा नगरी बस्दाखेरि चाहिँ बुढीकन्या भई अब यस्तै धेरै चर्चा परिचर्चाहरू पनि हुन्थ्यो गाउँमा धेरै गाह्रो थियो एउटा महिला भएर तपाईँ राजनीतिक क्षेत्रतर्फ पनि प्रवेश गर्नुभयो साहित्य क्षेत्रमा पनि जीवनलाई अघि बढाउँदै लाँदा अहिले यो स्थानसम्म आउनुभएको छ यता राजनीतिकतर्फको कुरा गरौँ न कसरी प्रवेश गर्नुभयो त तपाईँ र त्यसका उपलब्धिहरू के भए त राजनीतिमा त अब क्याम्पस पढ्दाखेरि सुरु सुरुमा त लडमै लाग्यो जुलुसमा हिँड्ने अब के अरे जिन्दाबाद मुर्दाबाद गर्दै हिँड्ने त्यतिखेर त अब पार्टीहरू सबै भूमिगत थिए के भने खालि एउटा भनौँ न विद्यार्थीहरूको मात्रै त्यतिखेर आन्दोलन हुन्थ्यो विद्यार्थीहरू मात्रै जुलुसमा नारा लाएर हिँडिरहेका भेटिन्थे त्यो समयमा अब म पनि क्याम्पस पढ्थेँ कलेज त्यतिखेर कलेज भनिन्थ्यो अनि त्यो कलेजमा पढ्दा ती जुलुसहरू म पनि अब एउटा स्वतस्फूर्त ढङ्गले कुनै पार्टीमा प्रवेश नगरिकन स्वतस्फूर्त ढङ्गले हिँड्थेँ अनि त्यसपछि पछि बिस्तारै गएर 30 सालतिर मैले झापाली गुट भनिन्थ्यो त्यसलाई झापा आन्दोलनपछि त्यो प्रवेश गरेँ भर त्यो पार्टी चाहिँ कोअर्डिनेसन कमिटी कोके त्यो कोके हुन पुग्यो त्यसपछि माले भयो मार्क्सवादी लेनिनवादी त्यसपछि 46 सालको आन्दोलनपछि चाहिँ एमाले भयो अब उपलब्धि भन्ने कुरा हामीले त्यतिखेर राजनीति गर्दाखेरि कुनै उपलब्धि के हो कसरी पाइएला भनेर हेरिएन जसरी अहिले हेरिन्छ त्यतिखेर हामीले चाहिँ एउटा परिवर्तन होस् एउटा प्रजातन्त्र आओस् मान्छेले एउटा जुन मौलिक हक अधिकार थिएन त्यतिखेर त्यसमा बन्देज थियो त्यो हक अधिकार चाहिँ हामी खोल्न सकौँ त्यसलाई चाहिँ हामी कार्यरूपमा ल्याउन सकौँ त्यो हिसाबले नै लागेको थियो अनि अब म पछि सांसदसम्म चाहिँ भएँ होइन अब त्यस्तै नै होहरू चाहिँ कुराहरू सबैभन्दा पहिलो कविता र कुन सङ्ग्रह थियो त एउटै कविता सङ्ग्रह त्यो पनि 22 वर्ष अगाडि प्रकाशित भएको त्यसको पनि अब प्रकाशित भएको 3-4 महिना 5 महिना जतिमै सिद्धियो त्यो त त्यसको चाहिँ दोस्रो संस्करण पनि निस्केको छैन र अरू मसँग चाहन्छु 3-4 कविता सङ्ग्रह पुग्ने कविताहरू छन् तर ती पनि अब बजारमा अथवा भनौँ सङ्ग्रहित रूपमा आएको छैनन् अब यो चैतमा चाहिँ निस्किन्छ होला एउटा नयाँ कविता सङ्ग्रह सायद त्यसको शीर्षक मेरो मान्छे हुन्छ होला मेरो मान्छे र एउटा पुरानो कविता सङ्ग्रह म उभिएको ठाउँ भन्ने त्यसको पनि दोस्रो संस्करण आउँछ
सानो उमेरमा कविहरूले लेखेका धेरै किसिमका कविताहरू अध्ययन गर्नुहुन्थ्यो। कविता पढ्ने रुचि सँगसँगै कविताको एक एक शब्द र शब्दको अर्थमा हराउने उहाँको काल्पनिक सोचले उहाँलाई कविता लेख्न विवश बनायो। 2072 सालमा उहाँको पहिलो कृति प्रकाशित भयो, म उभिएको ठाउँ। यही कृतिका कारण उहाँको चर्चा चल्न थाल्यो। कृतिका पाठकहरूले उहाँका रचनाहरू कविताहरू मन पराउन थाले। उहाँका गहकिला भाव बोकेका कविताले सम्पूर्ण पाठक वर्गको मन छुन थाल्यो। यसै पाठकको प्रतिक्रिया उहाँको लागि एउटा हौसला र प्रेरणाको स्रोत बन्यो। गीत सङ्गीत, योगा र समाजसेवा उहाँको रुचिको विषय पर्दछ। 72 वर्षको यो उमेरमा पनि शारीरिक स्फूर्ति 40-45 वर्षको उमेरका मानिसहरूको जस्तै छ। 2056 साल आजभन्दा 18 वर्ष अगाडि आफ्नो समाज र देशको हितको लागि केही गर्ने सोचमा हुनुहुन्थ्यो र 2056 सालमा नेकपा एमालेबाट प्रतिनिधि गर्दै निर्वाचनमा विजय भएर सभा सदस्यको लागि छानिनुभयो। यसै क्रममा उहाँले राजनीतिक क्षेत्रमा आफ्नो केही कदम चाल्नुभयो। राजनीतिक क्षेत्रमा रहेर कुन्ता शर्माले दिनुभएको योगदान सम्पूर्ण नेपालीका लागि अनुकरणीय रहेको छ। तपाईँको प्रकाशित कविताहरूमध्ये कुनै एउटा हाम्रा दर्शक महानुभावहरूलाई सुनाइदिनुहोस् न। मेरो यो पोथी बाँच्नु हुँदैन भन्ने कविता यो 2000 मेरो पहिलो कविता त लाहुर गएको प्रेमीले एउटा पत्र भन्ने हो, त्यो 27 सालमा प्रकाशित भएको। यहाँ धरानबाट निस्किने सम्झना भन्ने कविता त्यो सामयिक सङ्कलनमा, अनि तर सङ्ग्रहको रूपमा मेरो 2052 सालमा मात्रै सङ्ग्रह निस्केको, र यो पोथी बाँच्नु हुँदैन भन्ने कविता चाहिँ 2042 सालमा मैले लेखेको, यो महिलाहरूको विषयमा लेखिएको छ। मैले सानै एउटा पोथी मारेको देखाएको थिएँ पानी भर्न धारामा जाँदाखेरि। किन पोथी मारेको भन्दा सानसानो चल्लाको आमा किन मारेको भन्दाखेरि चाहिँ यो बाँस्यो भने, अनि बाँच्थ्यो भने अब के भयो त बाँच्दा भन्दा पोथीले बाँच्नु हुँदैन भने किन भनेको अलछिन लाग्छ भने, अनि भरे त्यो पोथीलाई खेदेर जसरी पनि पक्रेर बिचरा त्यो घरैमा आउँथ्यो नानी गुँड है, अनि त्यसलाई चाहिँ पछि मारे घाँटिनी मुठेर मारे भुटेर खाए। त्यो चाहिँ मेरो एकदम मनमा गढेको थियो कि त्यो कुरा, अनि पछि आफूले जीवन भोग्दै जाने क्रममा चाहिँ मैले यो कविता लेखेँ पोथी बाँच्नु हुँदैन। सधैँ सधैँ घरका यो सङ्ग्रहमा छ, त्यो चाहिँ यो म उभिएको ठाउँ भन्ने कविता सङ्ग्रह छ, यो मेरो पहिलो कविता सङ्ग्रह हो। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बार्दलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुडकुडाउनुपर्छ, आक्रोशका घुड्काहरू चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सिउरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। आँसु हतियार हो, मुस्कान हतियार हो, ठाउँ अनुसार समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार परिस्थिति अनुसार उपयोग गर्नुपर्छ, नयाँ नयाँ अन्धकारको पर्दा खोल्नु हुँदैन, साँचो कुरा बोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। टेक गर्नु हुँदैन, थुनचेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोष्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। बासे के हुन्छ, साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुनसक्छ, संहार हुनसक्छ, त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन।
अवरुद्ध चेतना कहिले काहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुदकुताएपछि आटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा आतङ्कित बर्बरताहरू एकैपल्ट बिउजिएर जीवनको विरुद्ध मृत्यु घन्ट ठोक्न सक्छन्, एकरो शङ्क भोग्न सक्छन्। त्यसैले ठुलो आँट नली, दरिलो साथ नली, काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी भाँच्नु हुँदैन। साह्रै नै मिठो कविता, एकदमै गहकिलो, एकदमै अर्थ बोकेको कविता यहाँले सुनाउनु भयो। सबैभन्दा सुरुवातमा कविता लेखौँ लेखौँ लागेर लेख्नुभयो कि मनदेखि भित्र मनदेखि आएर कसरी सुरुवात गर्नुभयो त? मेरो चाहिँ बुवा पनि यसो कहिलेकाहीँ फुटकर कविता लेख्नुहुन्थ्यो, अनि उहाँ देवीको भजनहरू धेरै गाउनुहुन्थ्यो। अनि अब सानैदेखि म त त्यही माहौलमा हुर्केँ, त्यही वातावरणमा हुर्केँ, त्यसले गर्दाखेरि अब अलिअलि साहित्यिक चेत चाहिँ पहिला नै आएको रहेछ, अनि पछि पछि म लेख्न थालेँ, माध्यमिक कक्षा पुगेपछि लेख्न थालेँ। यहाँले शिक्षा चाहिँ कहाँबाट हासिल गर्नुभयो त? मैले प्राथमिक शिक्षा चाहिँ भगवती मिडल स्कुल भन्ने निम्न माध्यमिक विद्यालयबाट गरेँ, अनि माध्यमिक शिक्षा मैले शारदा बालिका विद्यालयबाट गरेँ, अनि उच्च शिक्षा चाहिँ महेन्द्र क्याम्पसबाट गरेँ, महेन्द्र कलेज भन्थ्यो त्यतिखेर, त्यहीँबाट गरेँ। डिग्री गरेको छु, नेपालीमा एमए गरेको छु। यतिका यो उमेरसम्म आइपुग्दा पनि अझ स्फूर्तिको साथ यहाँले कविताहरू लेख्नुहुन्छ, यता योगा पनि गर्नुहुन्छ भन्नुभयो, अरू के छन् त यसका तत्त्वहरू? जीवनप्रति म जहिले पनि सकारात्मक छु। धेरै ठुल्ठुला हन्डरहरू आए खाएँ मैले, धेरै होइन हुरी हुन्डरीहरू आदि बेहरीहरू भनौँ चक्रवातैहरू जस्तो परिस्थिति मैले झेल्नु पऱ्यो, तर म जीवनको विरुद्ध चाहिँ कहिले पनि निराश भइनँ। अलिकति मेरो जुन बाल्यकाल थियो एकदम राम्रो म हुर्किएको थिएँ, राम्रो फ्यामिलीमा हुर्किएको थिएँ म, माया प्रेम सद्भाव धेरै थियो उहाँहरूको मलाई हुर्काउनुमा, एकदम राम्रो मालीले बिरुवा हुर्काए जस्तो उहाँले मलाई हुर्काउनु भएको थियो बुवा आमाले। त्यसले गर्दा जीवनप्रति म जहिले पनि पोजिटिभ नै सकारात्मकै भएँ, त्यसले गर्दा जस्तै समयमा नि मैले चाहिँ धैर्य आफ्नो गुमाइनँ, अनि अब त्यसले नै अब एउटा भनौँ मलाई एउटा भनौँ एउटा मुकामसम्म ल्याइ पुऱ्यायो। एउटा नारी भएर यो स्थानसम्म आउन एकदमै सङ्घर्ष गर्नुभयो। हाम्रा नारीहरू हाम्रा समाजका अहिले पनि पछाडिको पछाडि नै छन्, अगाडि बढ्न सकेका छैन। उनीहरूको हक हितको लागि कुरा आउँछ ठुल्ठुला निकायहरूमा, तर उनीहरूलाई हक दिएको छैन। यसको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ, नारीहरू कसरी अगाडि बढ्न सकिन्छ त? केही परिवर्तन त भयो, केही परिवर्तन भयो, जस्तो अब शिक्षाको क्षेत्रमा धेरै ठुलो परिवर्तन भएको छ। अहिले चाहिँ जस्तै एउटा रूढिवादी विचार राख्ने मान्छेले पनि आफ्नो छोरीहरू पढाउँछन् अहिले, होइन, एउटा त्यो चाहिँ राम्रो परिवर्तन आएको छ। तर के भने अब एउटा हामीले पढेर हामी एउटा आर्थिक रूपले स्वतन्त्र हुन सक्छौँ, अर्काको मानो हामीले खानु पर्दैन पढिसकेपछि, अनि त्यसपछि एउटा आफ्नो ऊ पनि बढ्छ, पढिसकेपछि आत्मविश्वास हुन्छ त्यो पनि बढ्छ। तर पनि हामी अहिले पितृसत्तात्मक समाजमा छौँ, त्यस्तो ठुलै परिवर्तन भएको छैन, अहिले पनि केही परिवर्तन भएको छ, एकदमै ठुलो एकदम आकाश पातालको परिवर्तन चाहिँ अहिले भएको छैन। तर अब के भने हामीले आफूले अधिकारको लागि लड्नुपर्छ, लड्ने फोरमहरू मञ्चहरू अहिले धेरै छन्, अहिले पहिलाको जस्तो स्थिति छैन, होइन। र तर के भने अब समस्या पनि बिगरालै देख्छु म, जस्तो अहिले मलाई सबभन्दा पिरोल्ने समस्या चाहिँ यो भ्रूण हत्या, अहिले महिला भ्रूणको हत्या यति डरलाग्दो रूपले भइरहेको छ। सन् 2015 दक्षिण एसियामा मात्र 1 करोड महिला भ्रूणको विनाश गरियो, 3-4 महिनाको बच्चा पेटा भएपछि त्यसलाई लिङ्ग परीक्षण गरिन्छ, गरेपछि छोरी छ भने त्यसलाई वास गरिन्छ, तुवाइन्छ, त्यसलाई मारिन्छ। यो चाहिँ डरलाग्दो कुरा छ, अब यसको पनि हामीले विरोध गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँबाट सबैले विरोध गर्नुपर्छ। तर पनि अब समग्र रूपमा अहिले आफूले पनि मेहनत गर्नु पऱ्यो, म केही गर्छु म केही हुन्छु भन्ने खालको चाहिँ आफूले नै सोच्नु पऱ्यो, यो समाजले म केही योगदान पुर्याउँछु, मेरो आफ्नो व्यक्तित्वको विकास गर्छु, म भनेको मै हो, म भनेको लहरा होइन, म भनेको एउटा बलिष्ठ रुख हो, होइन, मलाई म थाङ्रो बिना बाँच्न सक्दिनँ अथवा रुख बिना म बाँच्न सक्दिनँ, म आफै रुख हो भन्ने त्यो खालको अनुभूति पनि हामीलाई चाहिन्छ। त्यसपछि हामी आफ्नो व्यक्तित्वको विकास पनि गर्न सक्छौँ, महिलाहरूको
समग्र उन्नति पनि हामी गर्न सक्छौँ र राष्ट्रको उन्नति पनि हामी गर्न सक्छौँ र विश्वकै समस्याको बारेमा पनि सोच्न सक्छौँ हामी। कुन्ता शर्माज्यूलाई हामीले परिभाषा गर्दा एक सफल महिला राजनीतिज्ञ, सफल साहित्यिक स्रष्टा र सफल आमा पनि हामीले भन्न सक्छौँ। साहित्य क्षेत्रमा लागेर उहाँका कृतिले र रचनाले सकेसम्म पुरस्कारहरू पनि पाएका छन्। लोकेन्द्र स्मृति पुरस्कार, व्यथित काव्य पुरस्कार, पारिजात सृजना पुरस्कार, केवलपुरे प्रतिभा पुरस्कार, साहित्य सन्ध्या पुरस्कार, प्रेस काउन्सिल पत्रकारिता पुरस्कार, हरिहर शास्त्री पुरस्कार, रूपा क्षेत्र पुरस्कार जस्ता अनगिन्ती पुरस्कारहरू उहाँले पाइसक्नु भएको छ। जीवनमा बाल्यकालदेखि मेहनत र परिश्रम गर्न नथाक्ने उहाँको स्वभावले आज सबै सामु उहाँलाई चिनाएको छ। निडर उहाँको भावना र मनले चालेका ती प्रत्येक कदमले उहाँलाई सफलताको चुलीमा ल्याएको छ। असल र दयालु उहाँको स्वभावले समाजका सबै तहका व्यक्तिले उहाँलाई सम्मान गर्ने गरेका छन्। सुरुवाती वैवाहिक जीवनमा केही समस्या आए तापनि हार नमानि अगाडि बढ्ने उहाँको बानीले अहिले सफल पारिवारिक जीवन बिताउँदै आउनु भएको छ। हाल कुन्ता शर्माज्यूको परिवारमा उहाँका 3 छोरा 3 बुहारी र नाति नातिना उहाँको साथमा हुनुहुन्छ। तिनै भाइ छोराहरू सङ्गीततर्फ एकदमै रुचि राख्नुहुन्छ र सङ्गीतमा आफ्नो छवि पनि बनाइसक्नु भएको छ। साहित्य क्षेत्रमा लागेको कुन्ता शर्माज्यूको मन अझै यही क्षेत्रमा लागिरहेको छ। उहाँका मिठा र गहकिला कविताहरूले सम्पूर्ण आम पाठक वर्गहरूमा लोकप्रिय बनेको छ। अझै अब आउने दिनहरूमा पाठकको आवश्यकता साथसाथै अहिलेको परिवेशमा आधारित कविताहरू लेख्ने प्रयासमा हुनुहुन्छ। मेरो मान्छे नामक एउटा कृति उहाँ प्रकाशन गर्ने तयारीमा हुनुहुन्छ। लामो समय जीवनको यात्रा, उहाँका कार्यहरू, कविता, ती भावहरू सम्पूर्ण आम मानिसका लागि प्रेरणाको स्रोत बनेको छ। उहाँले महेन्द्र बहुमुखी क्याम्पसबाट बिकम लिडर र एमए नेपालीमा गर्नुभयो भने बिएड काठमाडौँबाट गर्नुभयो। त्यो अवधिभरको उहाँको जीवन र त्यहाँदेखिको अहिलेसम्मको जीवन पनि सङ्घर्षमय नै रह्यो र अहिले जिन्दगीबाट एकदमै खुसी हुनुहुन्छ। वैवाहिक बन्धनमा पनि एउटा भनौँ न अलिक परिपक्वता नभएर त्यसै एउटा के भन्ने है त्यसलाई त्यसै नै अब लहर जस्तैमै बाँधियो अनि अब त्यो पनि त्यति सफल हुन सकेन र त्यसले चाहिँ जिन्दगीमा धेरै ठुलो नै चोट लागे जस्तो भयो, धेरै ठुलो घाउ लाग्यो जस्तो मनमा धेरै घाउ लाग्यो र अब तर पनि जे होस् अब त्यस्तै भए पनि म सम्हालिन सकेँ त्यही ठुलो कुरा हो। हाल परिवारमा कतिजना सदस्य हुनुहुन्छ त? हाल मेरो 3 जना छोराहरू छन्, सृजन, रोशन, प्रशान्त। उनीहरू 3 जना सङ्गीतको फिल्डमा छन्। बुहारीहरू 3 जना छन्, रत्ना राई, कञ्चन कार्की अनि एनी राई 3 जना छन् बुहारीहरू। सबै मेरो 3 छोराले चाहिँ अन्तर्जातीय बिहा गरेका छन्। 5 जना नातिनी छन्। जेठो छोराको एउटी छ आस्था, माइलो छोराको 2 जना छन् मानसी र मानवी, उसको सुहासिनी पनि हो नाम, अनि कान्छा छोराको चाहिँ अक्षता र अकिरा 2 जना छोरीहरू छन्। जम्मा मेरो 5 जना नातिनीहरू छन्, 3 जना बुहारी 8 जना 3 जना छोरा 11 जना मैले सुत्ते 12 जना परिवार छ। हाल पारिवारिक जीवन सुखमय नै छ? हजुर, अहिले ठिक छ, अहिले सबै थोक ठिक छ। किन अब त्यो सधैँ नै दुःखै भइरह्यो भने त बर्बाद भयो नि त, सधैँ समस्या भएर सधैँ दुःख भएर भने पनि अहिले ठिक छ। अब यतिकोलाई एकदम राम्रो भन्नुपर्छ, छोराहरू सबै ज्ञानी छन्, बुहारीहरू पनि असल छन्, देखरेख गर्छन् राम्रोसँग, सब ठिक छ अहिले। यसरी यो स्थानसम्म आउन साहित्य क्षेत्रमा पनि निकै अगाडि नै आउनुभएको छ। यहाँको नाम नम्बर 10 भित्रकै सूचीभित्र समावेश हुन्छ, धरान परिसरमा पनि, साथै पूर्वाञ्चलभरि पनि यहाँको नाम आउने गर्दछ। र यसरी नै तपाईँका यो लेभलसम्म आउनलाई, साहित्य क्षेत्रमा यहाँसम्म आइपुग्नलाई प्रेरणाको स्रोतहरू को कसलाई सम्झन चाहनुहुन्छ? नराडी भन्ने हो भने चाहिँ मेरो प्रेरणाको स्रोत भनेको मेरो परिवारै हो, विशेष गरेर मेरो बुवा। अब आमाले त स्याहार सम्हार गर्ने मात्रै हो है, अब आमा भनेको गृहिणी,
मेरो बुवा चाहिँ अब विश्वविद्यालयसम्म पढ्नु भएको, पहिलो विश्वविद्यालयमा पढ्नु भएको, संसार घुम्नु भएको मान्छे. त्यस कारण एउटा ब्रोड बनाउन, अलिक साहसी बनाउन, अलिक समस्याहरूसँग जुझ्न सक्ने बनाउन चाहिँ मेरो प्रेरणाको स्रोत बुवा नै हो. पढाउनमा पनि अब मान्छे पटक पटक माग्न आइरहन्थे, अनि आमा बिहा गरिदिन तयार हुनुहुन्थ्यो, बुवा रोकिदिनुहुन्थ्यो. आमा फेरि दिन तयारै भइहाल्नुहुन्थ्यो, अनि बुवाले चाहिँ फेरि रोकिदिनुहुन्थ्यो. त्यसो गर्दै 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 अनि मैले चाहिँ अब पढ्न ओर्न अब साहित्यिक फाँटमा पनि यसो लाग्न मैले अवसर पाएँ. एकदमै मिठा मिठा कविताहरू लेख्नुभएको छ, एउटा कुनै सुनाइदिनुहोस् न, फेरि पनि सुन्न मन लाग्यो. मैले यतिखेर भर्खरै भनौँ 74 सालको दसैँ छेकतिर, म दसैँ तिहार छेकतिर एउटा कविता लेखेको छु, आमा भन्ने. आमा भनेको धेरै संवेदनशील कुरा हो है. त्यो आमालाई मैले लेखेको छु. यो मेरो आमा, उहाँ स्वर्गीय हुनुहुन्छ, मेरो बुवा आमा नै स्वर्गीय हुनुहुन्छ. मेरो आमा स्वर्गीय श्रीमती टुकमाया शर्मा चौलागाईलाई यो मेरो कविता समर्पित छ. त्यसै अब संसारभरिका नेपालभरिका आमालाई पनि समर्पित छ. आमा कवि सजिलो हुन्छ आमाको प्रशंसामा कविता लेख्न, उत्कृष्ट शब्द संयोजन गर्न, भाव विभलताको प्रदर्शन गर्न. हो साँच्चै नै सजिलो हुन्छ आमाको महानताको कविता लेख्न. आमाका चाउरी परेका गालाहरू, आमाका धुमिल हुँदै गएका आँखाहरू, आमाका श्रवण शक्ति हराउँदै गएका कानहरू, आमाको सन्तुलन गुमाउँदै गएको शरीर, अनि स्मरण शक्ति हराउँदै गएको मस्तिष्क, त्यति बेला साँच्चै नै गाह्रो, अति नै असहज हुन्छ कवि स्नेहपूर्वक छेउमा राख्न आमालाई. आमाको गर्भावस्थाको सकस, आमाको कठिन प्रसव वेदना, आमाले आँखा चिम्म गर्न नपाएको रात, आमाले थकाइ मार्न नपाएको दिन, अहिले कल्पनामा पनि नआउन सक्छ तिमीलाई, अनि टाढै राख्न खोज्छौ तिमी जर्जर भएकी अशक्त आमालाई. चाउरीले पुरिएका आमाका गालाहरू, अस्थि पञ्जर भएको शरीर, यौवनका मधुर आकाङ्क्षाहरू सबै सबै नै पोखिए तिमी माथि नै, नियास्रो फुस्रो अनि एक्लो जीवनमा जीवनका कष्टकर क्षणहरू बिर्सिँदै, नियास्रो फुस्रो अनि एक्लो जीवनका कष्टकर क्षणहरू बिर्सिँदै, छोराको कोमल र मृदु मुस्कानमा कसरी उत्सर्ग गरिन आमाले आफ्नो लावण्ययुक्त यौवन, कसैको न्यानो अङ्गालोमा रमाउने चाहना, हजारौँ इन्द्रधनुषी सपनाहरू कसरी तिलाञ्जली दिइन आमाले. फर्किएर आउँदैन बितेको समय, नदीमा बग्दै गएको छाल जस्तो आमाले आफ्नै बारेमा सोचेको भए, आफ्नै सुखमा मात्र रमाएको भए के हुने थियो होला आज तिमी लुट्टा फटा या हत्यारा, हली गोठालो या चाकर, आफ्नो जीवन उजाडेर सारीको सबको भित्र तिमीलाई नहटाएको भए, तिमी छेउ बग्दै आउने आधी बेरीबाट पहाड जस्तो उभिएर नजोगाएको भए के हुने थियौ आज तिमी. त्यसैले कवि सुन्दर शब्दहरूको संयोजन गर, वाक्य वाक्यमा भावुकता भर, रसाउन पाठक र श्रोताका आँखाहरू, बढुन मुटुकका स्पन्दनहरू, सजिलो बाटो चुन कवि साँच्चै नै गाह्रो हुन्छ वृद्ध आमालाई स्नेहको छारी दिन, बरु एकदमै सजिलो हुन्छ आमाको महानतामा लच्छेदार कविता लेख्न. कवि मृत्यु भएपछि आमाको सजिलो हुन्छ मूर्ति बनाउन, बिहानै पछि फुल चढाउन, धुप बाल्न आमाको नाममा, सानो सानो पुरस्कार स्थापना गर्न, श्राद्ध गर्न, अनि गतिला गतिला पिण्ड बटार्न, काज क्रियामा खर्च गर्न, दान गर्न, भागवत पढाउन सजिलो हुन्छ सबै कुरा गर्न, तर निकै गाह्रो हुन्छ अशक्त आमालाई आफ्नो सामिप्यता दिन, आमाका सुख दुःखका दुई चार कुराहरू सुन्न, आमाको जर्जर शरीरलाई सुमसुम्याउन, आमाको गालाहरूमा स्नेहको चुम्बन गर्न, आमाका थोते गिजाहरूमा हाँसो छर्न, कवि बरु साँच्चै सजिलो हुन्छ आमाको महानता भखानेर कविता लेख्न. एकदमै मिठो कविता, आमाको माया, आमाको माया साथसाथै आफू आमा हुँदाको अनुभवहरू र कस्तो हुन्छ त माया भन्ने, आमाको माया भन्ने कुरा यहाँले समावेश गर्नुभएको थियो. एकदमै राम्रो. अरू पनि कृतिहरू त धेरै छन् यहाँका, हेर्न बाँकी नै छन्, हाम्रो दर्शकहरू माझ पुग्न बाँकी नै छन्. अब आउने दिनमा यहाँको योजना के कस्ता छन् त? अब अहिले त मसँग धेरै छन् कृतिहरू छाप्नुपर्ने, निबन्ध सङ्ग्रह, कथा सङ्ग्रहहरू, कविता सङ्ग्रहहरू, अब एउटा खण्डकाव्य पनि मेरो अब सकिने सकिने स्थितिमा छ. म जीवनी लेख्दैछु अहिले, अनि योजना त धेरै छ, तर पनि अब यो व्यवहारको त टन्टा कहिले सकिँदो रहन्छ, अनि यता अलमल उता अलमल कता कता अलमल पनि भइरहन्छ.
तर अब निकटै भविष्यमा भन्नाले हो चैत भित्रभित्रै एउटा यो जुन मेरो महोदयको ठाउँ भन्ने कविता संग्रह छ त्यसको सेकेन्ड दोस्रो संस्करण त्यसपछि अनि यो नयाँ कविता संग्रह मेरो मान्छे भन्ने 40 जति कविताको संग्रह त्यो आउँदैछ अब यो चाहिँ अब लगभग सिद्धियो टाइप साइप गरिसक्यो अब प्रेसमा दिन बाँकी छ हाम्रो तर्फबाट यहाँलाई एकदमै शुभकामना छ धन्यवाद धेरै धेरै कृति टेलिभिजनलाई पनि धन्यवाद तपाईँहरू कार्यक्रम सञ्चालन गर्ने सारा युनिटलाई मेरो धेरै धेरै धन्यवाद छ र अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ अन्त्यमा हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अब अहिले नेपाल पनि एउटा सचेतनाले भरिएको मुलुक भएको छ पहिलाको जस्तो छैन अहिले हाम्रा दर्शक श्रोता पाठकहरू सबै नै सचेत छन् उहाँहरू सबैलाई चाहिँ अब लेखक कविहरूलाई पढिदिनुहोस् होइन अब लेखक कविहरूको बारेमा अलिकति चासो राख्नुहोस् लेखक कविहरूले त पाउने भनेकै मान्छेहरूको माया प्रेम सद्भाव नै हो अरू त केही आशा गर्दैनन् पनि उनीहरूले अब होइन म त्यति नै भन्छु अनि आफ्नो अधिकारप्रति प्रजातन्त्रप्रति चाहिँ जागरुक हुनुहोस् त्यही सर म भन्छु उहाँहरूलाई हाम्रो पाठक श्रोताहरूलाई अब भने चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ यहाँको बारेमा जान्न बुझ्न अझै धेरै नै बाँकी थिए तर समय अवधि कम भएको हुनाले यतिन्जेलसम्म कार्यक्रममा यहाँले आधा घन्टा समय दिनुभएकोमा यहाँको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद होइन अब यो घरमा बसिरहेका मान्छेलाई बाहिर निकाल्नु पनि एउटा उत्खनन गरे जस्तै हुन्छ होइन मलाई चाहिँ हाम्रो दर्शकहरू श्रोताहरू माझ लानुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ दर्शक महानुभाव आज यहाँले हेर्नुभयो कुन्ता शर्माज्यूसँग गरिएको कुराकानी कार्यक्रमप्रति सुझाव सल्लाह प्रतिक्रिया छन् भने तपाईँ हाम्रो जीवनयात्राको अफिसियल फेसबुक पेजमा जान सक्नुहुनेछ यति भन्दै तिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता मौसमी कार्की पनि बिदा हुन चाहन्छु हेर्दै गर्नुहोला कृति टेलिभिजन